हेलो हाई इट्स मी सञ्जिता पण्डित वेलकम ब्याक टु माई च्यानल मेडिकल विथ सन्जु। साथीहरू आज म हजुरहरूको लागि न्यू टपिक लिएर आएको छु डिस्कम्फोर्ट ड्युरिङ प्रेग्नेन्सी। प्रेग्नेन्सीको बेलामा डिफ्रेन्ट किसिमको डिस्कम्फोर्टहरू आउन सक्छ। त्यो मेबी माइनर हुन सक्छ अथवा मेजर हुन सक्छ। आज हामी हेर्नेछौँ माइनर डिसअर्डर ड्युरिङ प्रेग्नेन्सी। फर्स्ट टाइममा मेजर हेर्यो भने के हुन्छ साथीहरू आतिन सक्छ हो, यस्तो पनि कन्डिसन आउँछ प्रेग्नेन्सीको बेलामा, यस्तो पनि आउँछ। डोन्ट वरी, सबैको प्रिभेन्सन र ट्रिटमेन्ट पनि दिनेछु हजुरहरूलाई। सो फर्स्टमा आज हामी हेरौँ माइनर डिस्कम्फोर्ट ड्युरिङ प्रेग्नेन्सी। यसमा माइनर डिस्कम्फोर्ट ड्युरिङ प्रेग्नेन्सीको बेलामा कस्तो कस्तो माइनर डिस्कम्फोर्टहरू आउँछ, कस्तो कस्तो माइनर कन्डिसन्सहरू आउँछ भन्ने बारेमा हेर्छौँ। यसमा सिस्टम वाइज जाने हो। फर्स्टमा हेरौँ डाइजेस्टिभ सिस्टम डिसअर्डर र यसको फर्स्टमा आउँछ मोर्निङ सिकनेस। Morning sickness is a common problem, common minor disorder during pregnancy. Morning sickness भनेको मेडिकल वर्ड हो र यसलाई जनरली हामी युज गर्ने भनेको नाउजिया एन्ड भमिटिङ। नाउजिया भमिटिङ जनरली युज गर्छ र मेडिकल वर्ड मर्निङ सिकनेस यो फर्स्ट ट्राइमेस्टर्समा हुन्छ। फर्स्ट ट्राइमेस्टर्समा कमन हुन्छ र मेनली मर्निङमा हुन्छ। त्यही भएर नाउजिया भमिटिङलाई ड्युरिङ प्रेग्नेन्सीको टाइममा मर्निङ सिकनेस भन्छ। इट मे अकर एट एनी टाइम ड्युरिङ अ डे बट मेनली मर्निङमा हुन्छ। यो फर्स्ट ट्राइमेस्टर्समा हुन्छ। 50 to 85% अल प्रेग्नेन्सीमा यो मर्निङ सिकनेस हुन्छ। म्याक्सिमम वुमेन्सहरूमा मर्निङ सिकनेस हुन्छ। हुनलाई त डिफ्रेन्ट किसिमको माइनर डिसअर्डरहरू छ बट मेन भनेको मर्निङ सिकनेस जुन जेनरली म्याक्सिमम वुमेन्सहरूमा चाहिँ प्रेजेन्ट हुन्छ ड्युरिङ प्रेग्नेन्सीको बेलामा। 80% के हुन्छ 12th to 14th विक अफ जेस्टेसन सम्म जान्छ भने 20%मा लङ टाइमसम्म लङ पिरियडसम्म चाहिँ यो भइराखेको हुन्छ। 20%मा के हुन्छ थर्ड ट्राइमेस्टरसम्म पनि यो जान सक्छ तर 80%मा 12 to 14th विक अफ जेस्टेसनसम्म चाहिँ मात्र हुन्छ। अब यसका कजेसहरू हेरौँ कसरी चाहिँ किन चाहिँ मर्निङ सिकनेस हुन्छ प्रेग्नेन्सीको बेलामा भने। The first and the main cause is increased hormone, HCG hormone. Increase HCG hormone and estrogen. मेन कज हो यो मेन कज हो। HCG हार्मोन एन्ड एस्ट्रोजेन को लेभल ड्युरिङ द प्रेग्नेन्सी को बेलामा हाई भएको हुन्छ। यो फर्स्ट ट्राइमेस्टर्समा किन कमन हुन्छ म्याक्सिमम बिकज HCG को लेभल फर्स्ट ट्राइमेस्टर्समा हाई भएको हुन्छ। सेकेन्ड ट्राइमेस्टर्सदेखि यसको लेभल कम हुँदै जान्छ। पिक लेभल भनेको जो 90 to 100 डेजमा हुन्छ त्यो भनेको फर्स्ट ट्राइमेस्टर्समा आउँछ। त्यही भएर फर्स्ट ट्राइमेस्टर्समा कम हुन्छ र सेकेन्ड र थर्ड ट्राइमेस्टर्सदेखि यो कम हुन थाल्छ किनभने HCG को लेभल पनि कम हुन थाल्छ। फर्स्ट टाइममा आउने हर्मोन भनेको HCG हर्मोन हो जुन ब्लड अथवा युरिनमा डिटेक्ट गर्छ। प्रेग्नेन्ट छ भने आइडेन्टिफाई गर्नका लागि एक्जामिनेसन गर्छ के को युरिन एन्ड ब्लडको जुनमा हेर्नका लागि HCG हर्मोन हेर्नका लागि र यही हर्मोन इन्क्रिज भयो भने त्यो नाउजिया भमिटिङ गराउँछ यही हर्मोनले गर्दा। अर्को इन्क्रिज सेन्सिटिभिटी टु स्मेल। ड्युरिङ प्रेग्नेन्सीको बेलामा स्मेलको सेन्सिटिभिटी चेन्ज भएको हुन्छ, इन्क्रिज भएको हुन्छ। जुन खानेकुरा पहिलादेखि राम्रो लागिरहेको थियो त्यो के हुन्छ प्रेग्नेन्सीको बेलामा त्यो मेबी गनाउन थाल्छ, राम्रो लाग्दैन, त्यसको टेस्ट नै फरक आउन सक्छ। जस्तै मैले हेरेकोमा के हुन्छ पहिलादेखि नै प्रेग्नेन्ट हुनुभन्दा पहिला मदरहरूलाई के हुन्छ माछा मासुहरू धेरै मनपर्छ तर ड्युरिङ प्रेग्नेन्सीको बेलामा त्यही मिठो लाग्ने खानेकुरा ड्युरिङ प्रेग्नेन्सीको बेलामा गनाउन थाल्छ, ब्याड अर्डर आउन थाल्छ त्यसबाट। त्यही भएर के हुन्छ त्यो के भयो सेन्सिटिभिटी चेन्ज भएको छ, इन्क्रिज भएको छ जसले गर्दा ब्याड स्मेल आइरहेको छ त्यसबाट र त्यसले गर्दा चाहिँ नाउजिया एन्ड भमिटिङ भइराखेको हुन्छ प्रेग्नेन्ट वुमेन्सहरूलाई। यो थियो दुईवटा रिजन। अब यसको प्रिभेन्सन हेरौँ।
मोर्निङ सिकनेस भनेको माइनर डिस्कम्फोर्टमा आउँछ। बट 10 to 15 अथवा त्योभन्दा बढी एक दिनमा चाहिँ भोमिटिङ भइरहेको छ भने त्यो मेजर कन्डिसनमा जान्छ, जसलाई हाइपरइमेसिस ग्राभिडेरम भन्छ। इफ 10 to 15 टाइम्स अ डे भइरहेको छ भने यो भयो हाइपरइमेसिस ग्राभिडेरम। हाइपरइमेसिस ग्राभिडेरम भन्छ। यो मेजर कन्डिसनमा जान्छ र यसलाई ट्रिटमेन्ट गर्नको लागि डाक्टर कहाँ रेफर गर्नुपर्छ, मेडिसिन्सहरू चलाउनुपर्छ। बट लेस देन 10 टाइम्स भइरहेको छ अ डे भने यो त माइनर कन्डिसन हो र माइनर कन्डिसनलाई घरमै ट्रिटमेन्ट दिन सक्छ, प्रिभेन्ट गर्न सकिन्छ यो नहुन दिनको लागि। सो द फर्स्ट प्रिभेन्सन इज जुन फुडहरूबाट अर्डर आइरहेको छ त्यस्ता फुडहरू आइडेन्टिफाई गर्नुपर्छ र त्यो फुडहरू एभोइड गर्नुपर्छ। अर्डर आउने फुडहरू एभोइड गर्नु पर्यो। सेकेन्ड के हुन्छ, स्टोमकलाई खाली राख्नु हुँदैन, स्टोमकलाई इम्टी राख्नु हुँदैन, जतिखेर पनि भरेको हुनुपर्छ। त्यसको लागि थोरै खाने तर खाइराख्नुपर्छ। जस्तै इक्जाम्पलको लागि कोही वुमेन्स वान टाइममा 4वटा रोटी खाइरहेको थियो भने त्यो 4वटा रोटी एक टाइममा नखाएर त्यो 4टै रोटीको डिफ्रेन्ट टाइम हुनुपर्छ हैन। 1 आवरमा अथवा 2 आवरमा सकाउनु पर्यो त्यो 4वटा रोटी। जुन पहिला 1 टाइममा 4वटा रोटी खाइरहेको थियो भने त्यही 4वटा रोटी अब के गर्नु पर्यो, प्रेग्नेन्सीको टाइममा 4 टाइममा खानुपर्छ अथवा 2 टाइममा सकाउनु पर्यो हैन। 2 to 3 आवर्समा खाइराख्नुपर्छ, स्टोमकलाई खाली राख्नु भएन। जसले गर्दा के हुन्छ, नाउज एन्ड भोमिटिङ प्रिभेन्ट गर्न सकिन्छ। अर्को, खाने बित्तिकै ब्रस गर्नु भएन, खाने बित्तिकै सुत्नु भएन, खाने बित्तिकै अपराइट पोजिसन मेन्टेन गर्नुपर्छ। ड्युरिङ प्रेग्नेन्सी म्याक्सिमम टाइम रेस्ट गर्नुपर्छ। 8 आवर नाइटमा, 2 आवर्स मोर्निङ एन्ड 2 आवर्स इभिनिङ गरी चाहिँ रेस्ट गर्नुपर्छ। अर्को कुरा, प्रेग्नेन्सीको बेलामा बेडबाट उठ्ने बित्तिकै मोर्निङमा मुभमेन्ट चाहिँ गर्नु हुँदैन, इमिडिएटली चाहिँ सडनली मुभमेन्ट गर्नु हुँदैन। फर्स्टमा उठ्ने बित्तिकै बेडमै 2 to 4 मिनटसम्म रेस्ट गर्ने, देन मुभमेन्ट गर्ने हो। यति गर्दा मोर्निङ सिकनेसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ ड्युरिङ प्रेग्नेन्सीको बेलामा। अर्को कन्डिसन हेरौँ डाइजेस्टिभ सिस्टमको नै। नेक्स्ट वान इज हार्ट बर्न। यो भनेको हुन्छ इट इज अ बर्निङ सेन्सेसन in the middle part of chest and हार्ट बर्न इज द सेकेन्ड डाइजेस्टिभ सिस्टम डिसअर्डर्स। हार्ट बर्न भनेको चाहिँ बर्निङ सेन्सेसन हुनु मिडल पार्ट अफ द चेस्ट एन्ड यो चाहिँ अपराइट माथितिर चाहिँ गइराखेको हुन्छ ड्युरिङ द प्रेग्नेन्सीको बेलामा चाहिँ। यो कमन प्रब्लम हो, यो माइनर डिसअर्डर हो, कमन हुन्छ यो प्रेग्नेन्सीमा र यो भनेको 30 to 40 विक्स अफ जेस्टेसनमा हुन्छ। 30 to 40 विक्स अफ जेस्टेसनमा हुन्छ र यो मेनली भनेको एट नाइटको टाइममा जुन बेलामा वुमेन्सहरू रेस्ट गरिरहेको हुन्छ, रेस्टिङ फेजको बेलामा चाहिँ हार्ट बर्न बडी चाहिँ फिल हुन्छ एट नाइटको टाइममा। यो दिनमा पनि हुनसक्छ बट म्याक्सिमम भनेको नाइटमा हुन्छ। यसको कजेस के हुन्छ, ड्यू टु इन्क्रिज प्रोजेस्टेरोन लेभल। प्रोजेस्टेरोन लेभल के हुन्छ, प्रेग्नेन्सीको बेलामा हाई भएको हुन्छ र यो इन्क्रिज प्रोजेस्टेरोनले के गर्छ, डिक्रिज ग्यास्ट्रोइन्टेस्टाइनल मोबिलिटी। इन्क्रिज प्रोजेस्टेरोन हर्मोनले ग्यास्ट्रोइन्टेस्टाइनल मोबिलिटी हुन्छ, ग्यास्ट्रोइन्टेस्टाइनल एक्टिभिटी जुन भइरहेको हुन्छ त्यसलाई के गर्छ, डिक्रिज गरिदिएको हुन्छ र यही हर्मोनले गर्दा अर्को भनेको स्टोमक रिगर्जिटेसन।
स्टोमक रिगर्जिटेसन्स पनि भइराखेको हुन्छ। अब यो हर्मोनले गर्दा चाहिँ जुन ग्यास्ट्रोइन्टेस्टाइनल बाउल जुन मुभमेन्ट हुन्छ, एक्टिभिटिज हुन्छ, त्यो चाहिँ डिक्रिज भएको हुन्छ, जसले गर्दा चाहिँ हार्ट बर्न भइराखेको हुन्छ वुमेन्सहरूलाई। र अर्को स्टोमक रिगर्जिटेसन्स, यो चाहिँ इन्लार्जिङ युटेरसबाट के हुन्छ, स्टोमक रिगर्जिटेसन भइरहेको हुन्छ। कसरी हेर्नु, ड्युरिङ द प्रेग्नेन्सीको बेलामा के हुन्छ, जेस्टेसन अनुसार जसरी जेस्टेसन बढ्दै जान्छ त्यो अनुसार के हुन्छ, युटेरस पनि माथितिर गइराखेको हुन्छ, बढिराखेको हुन्छ, जसले गर्दा स्टोमकमा प्रेसर बढ्छ र प्रेसर परेपछि के हुन्छ, स्टोमक रिगर्जिटेसन हुन्छ र जसबाट के हुन्छ, हार्ट बर्न फिल भइराखेको हुन्छ मदरहरूलाई। ओके, अब यसका प्रिभेन्सनमा के गर्नुपर्छ, फर्स्टमा त त्यस्तो फुडहरू खानु हुँदैन जसले हार्ट बर्न गराउन चाहिँ सक्छ, लाइक स्पाइसी फुडहरू हैन, टोब्याको भयो, सिगारेट, स्मोकिङ, कोको कोलाहरू भयो, टी, कफी जस्ता फुडहरू चाहिँ खानु हुँदैन। यो फुडहरूले के गर्छ, बर्निङ सेन्सेसन चाहिँ ल्याउने बढी गर्दछ। सो यस्ता फुडहरूलाई एभोइड गर्नुपर्छ ड्युरिङ प्रेग्नेन्सीको टाइममा। ड्युरिङ प्रेग्नेन्सी वाटर इन्टेक बढाउनुपर्छ। नर्मली एउटा एडल्टले 2 to 3 लिटर्स पानी खान्छ भने प्रेग्नेन्सी अवस्थामा 6 to 8 ग्लासेस अफ वाटर बढाउनुपर्छ इन्टेक। सुत्दाखेरि के हुन्छ, हार्ट बर्नबाट बच्नको लागि सुत्दाखेरि के हुन्छ, हेड एलिभेट गरेर सुत्नुपर्छ, पिल्लोको चाहिँ सहयोग लिएर पोजिसन मेन्टेन गरेर चाहिँ सुत्नुपर्छ र रेस्ट गर्नुपर्छ। यही प्रिभेन्सन अपनाउँदा के हुन्छ, हार्ट बर्न कम हुन्छ, यो चाहिँ हुँदैन। अब अर्को प्रब्लम हेरौँ, डाइजेस्टिभ सिस्टममा नै थर्ड वान इज कन्स्टिपेसन। यो पनि एउटा माइनर एन्ड द कमन प्रब्लम हो ड्युरिङ प्रेग्नेन्सीको टाइममा। कन्स्टिपेसन सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ। कन्स्टिपेसन भनेको सुरु प्रेग्नेन्ट भएकोदेखि लिएर पोस्टपार्टम पिरियडसम्म पनि यो जान सक्छ कतिपय वुमेन्सहरूमा, बट मोर कमन इन सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा चाहिँ कमन हुन्छ कन्स्टिपेसन। यसको कजेस हेर्दाखेरि के हुन्छ, प्रेग्नेन्सीको बेलामा प्रोजेस्टेरोन लेभल हाई भएको हुन्छ। पहिलाको भिडियोहरू हजुरहरूले हेर्नु भएको होला, हर्मोनल इफेक्टमा मैले भनिसकेको छु सबै के हुन्छ, त्यसमा प्रोजेस्टेरोन लेभल ड्युरिङ द प्रेग्नेन्सीको टाइममा प्रोजेस्टेरोन लेभल हाई भएको हुन्छ र यो हाईले गर्दा के हुन्छ, बाउल एक्टिभिटी हुन्छ, बाउल मोबिलिटी हुन्छ, त्यो चाहिँ डिक्रिज भएको हुन्छ, जसले गर्दा कन्स्टिपेसन हुन जान्छ। अर्को भन्दाखेरि कम्प्रेसन भनेको इन्लार्जिङ युटेरसले गर्दा। इन्लार्जिङ युटेरस प्रेग्नेन्सीको बेलामा युटेरस बढिराखेको हुन्छ जेस्टेसन अनुसार, त्यसबाट के हुन्छ, इन्टेस्टाइन्सहरू पनि कम्प्रेस भइराखेको हुन्छ, इन्टेस्टाइन्समा पनि प्रेसर परिराखेको हुन्छ, जसले गर्दा इन्टेस्टाइनमा प्रेस पऱ्यो भने के हुन्छ, जुन स्टुल सिस्टम हुन्छ, जुन स्टुलिङ प्रोसेस हुन्छ त्यसमा अल्टरनेसन आउँछ र कन्स्टिपेसन हुन जान्छ। अर्को भनेको ल्याक अफ एक्सर्साइजको चाहिँ अल्टरनेसन भएर पनि यो कन्स्टिपेसन आउने चान्सेस हुन्छ। र अर्को र मेन भनेको के हुन्छ, साइड इफेक्ट अफ आइरन। जुन आइरन पिल्स खाइरहेको हुन्छ प्रेग्नेन्सीको बेलामा सबै मदर्सहरूलाई हेमोग्लोबिन लेभल मेन्टेन गर्नको लागि, ब्लड चाहिँ मेन्टेन गर्नको लागि आइरन प्रिस्क्राइब गरेको हुन्छ र यो खानु नै पर्छ प्रेग्नेन्सीको बेलामा। बट यसको पनि साइड इफेक्ट हुन्छ, आइरन पिल्सको साइड इफेक्टले गर्दा कन्स्टिपेसन हुन सक्छ। यो कजेसहरूले गर्दा के हुन्छ, कन्स्टिपेसन हुन्छ र यो भनेको माइनर डिसअर्डर हो प्रेग्नेन्सीको बेलामा। र यसलाई प्रिभेन्ट गर्नको लागि प्रिभेन्सनमा के हुन्छ, फर्स्टमा त ब्यालेन्स डाइट खानुपर्छ हैन, फाइबरयुक्त डाइटहरू फुडहरू चाहिँ खानुपर्छ, रफली फुडहरू खानुपर्छ, जुन फुडहरूमा फाइबर पाउँछ, कन्स्टिपेसनको एगेन्स्टमा काम गर्छ त्यस्ता फुडहरू चाहिँ खानुपर्छ। अर्को भनेको बाउल चाहिँ जुन ह्याबिट हुन्छ, जुन टाइममा बाउल ह्याबिट मेन्टेन गरिरहेको हुन्छ, सेम टाइममा टोयलेटमा प्रत्येक दिन सेम टाइममा जानुपर्छ र त्यो ह्याबिटलाई चाहिँ रेगुलर नै राख्नुपर्छ।
अर्को इफ आइरन चौकीबाट चाहिँ त्यस्तो भइरहेको छ, यो के भन्छ अरे कन्स्टिपेसन आइरहेको छ, कन्स्टिपेसनलाई प्रिभेन्ट गरेन, यसलाई ट्रिटमेन्ट गरेन भने हेमोराइडको पनि रूप लिन सक्छ। सो त्यसबाट बच्नको लागि इफ आइरन चौकीबाट त्यस्तो भइरहेको छ भने आइरनलाई चाहिँ एभोइड गर्नुपर्छ, आइरन खानु भएन यो बेलामा। अर्को बढी मात्रामा पानी खानुपर्छ प्रेग्नेन्सीको बेलामा, यो कन्स्टिपेसनबाट चाहिँ बच्नको लागि। जेनरली पनि कन्स्टिपेसन हुँदा के गर्नुपर्छ, फाइबर डाइटहरू खानुपर्छ, पानीहरू ब्यालेन्स डाइट खाइराख्नुपर्छ कन्स्टिपेसनबाट बच्नको लागि न। र प्रेग्नेन्सीमा पनि सेम त्यस्तै हो, र बबेल ह्याबिट चाहिँ एक्सचेन्ज गर्नु हुँदैन, रेगुलर जे छ त्यही चाहिँ राख्नुपर्छ। ओके, अब अर्को डिसअर्डरहरू एन्ड लास्ट डिसअर्डर्स अफ द डाइजेस्टिभ सिस्टम इज अफ सिस्टम माइनर त्यो कन्डिसन पाइका। पाइका भनेको के हुन्छ, इट इज एन एबनर्मल डिजायर टु इट सब्सटेन्स। यसमा पाइकामा के हुन्छ, एबनर्मल सब्सटेन्सहरू हैन, एबनर्मल डिजायर हुन्छ के पेसेन्टलाई, वुमेन्सहरूलाई चाहिँ सब्सटेन्सहरू खानको लागि। जुन अननेचुरल सब्सटेन्स हुन्छ, अननेचुरल सब्सटेन्स चाहिँ खान मन पराउँछ प्रेग्नेन्सीको बेलामा। यो सबै केले गर्दा हुन्छ भन्दाखेरि चेन्ज इन सेन्स अफ स्मेल, सरी टेस्टको सेन्समा नै चेन्ज भएको हुन्छ प्रेग्नेन्सीको बेलामा। फर्स्ट कज भनेको त अननोन, केही थाहा छैन किन खाइरहेको छ भने थाहा छैन, अननोन हो यसको कजेस। बट अर्को कज हेर्दाखेरि के हुन्छ, टेस्टमा नै चेन्ज आएको हुन्छ, जुन नखानुपर्ने कुराहरू पनि खाउ जस्तो लाग्छ। इक्जाम्पल जस्तै कि जुन माटोको भाँडाकुँडाहरू बनाएको हुन्छ, भाँडोहरू माटोको बनाएको हुन्छ, त्यो चाहिँ आगोमा पकाएको हुन्छ, कति राम्रो लाग्छ हेर्नमा, एट्र्याक्टिभ हुन्छ, त्यस्ता त्योहरू चाहिँ खाइरहेको हुन्छ प्रेग्नेन्सीको बेलामा। अर्को जस्तो कि चुला, माटोको चुला बनाएको छ र त्यो भित्रको जुन चाहिँ रेड कलरको माटो पाकिसकेको हुन्छ, त्यो माटोहरू पनि के हुन्छ, स्मेल, राम्रो स्मेल आइरहेको हुन्छ प्रेग्नेन्सीको बेलामा। र त्यही स्मेलले गर्दा त्यसको टेस्टमा चेन्जेसले गर्दाखेरि के हुन्छ, त्यो पनि खाइरहेको हुन्छ। पर त्यो अननेचुरल हो, त्यो खानेकुरा हो, खानेकुरा त होइन, त्यो पनि के गर्छ, खाइराखेको हुन्छ, राम्रो लाग्छ, टेस्टमा चेन्ज आएको छ, खान रुचाउँछ। त्यही भनेको पाइकाहरूमा के हुन्छ, एबनर्मल डिजायर हुन्छ, वुमेन्सहरूलाई एबनर्मल डिजायर हुन्छ, अननेचुरल सब्सटेन्सहरू खाइरहेको हुन्छ, अननेचुरल सब्सटेन्सहरू खाउ जस्तो मन लागिरहेको हुन्छ र खाइ पनि राखेको हुन्छ। माटोको भाँडाकुँडाहरू खाइरहेको हुन्छ, जुन जे पनि खाइराखेको हुन्छ, जुन नखानुपर्ने हो, हेल्थको लागि राम्रो हुँदैन, त्यो पनि त्यो चाहिँ सब्सटेन्सहरू खाइरहेको हुन्छ। त्यो भनेको पाइका हो। र यसको कजेस त्यही, फर्स्टमा अननोन, फर्स्ट वाज अननोन, सेकेन्डमा यो भयो चेन्ज इन सेन्स अफ टेस्ट, र अर्को भनेको के हुन्छ, हर्मोनल चेन्जले गर्दा पनि यो भइराखेको हुन्छ। कति हर्मोन्सहरू चेन्ज भएको हुन्छ, कति डिक्रिज भएको हुन्छ, कति हाई भएको हुन्छ, अल्टरनेसनले गर्दा के हुन्छ, जो चाहिँ पाइकामा जान सक्छ वुमेन्सहरू। यसको प्रिभेन्सनको लागि के गर्नुपर्छ, फर्स्टमा त हेल्दी फुडहरू दिनुपर्छ है पर्सनलाई। यो अनहेल्दी फुड हो भने चाहिँ काउन्सिलिङ गर्नु पर्यो। इफ त्यही पनि खाइरहेको छ भने के गर्नुपर्छ, अब त्यसलाई त्यसको सट्टामा चाहिँ उसलाई मनपर्ने एक्टिभिटिजहरूमा लगाइदिनुपर्छ खाइरहेको बेलामा होइन। उसलाई मनपर्ने एक्टिभिटिजमा लगाउनुपर्छ, उसलाई मनपर्ने त्योभन्दा पनि बढी मनपर्ने फुडहरू त्यतिखेर नै देखाउनुपर्छ खानाको लागि। त्यसले के गर्छ, त्यसलाई इग्नोर गर्छ, एभोइड गर्छ, चाहिँ गर्नु पर्यो होइन। नेचुरल फुडहरू जुन ब्यालेन्स डाइटहरू खानुपर्छ प्रेग्नेन्सीको बेलामा। The first minor disorder in musculoskeletal system is cramping. Cramping leg भनेको लेगमा चाहिँ पेन हुनु, मसलहरू चाहिँ क्र्याम्प हुनु होइन, दुख्नु। र यो सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ। सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा यो कमन हुन्छ र यो पनि के हुन्छ, म्याक्सिमम टाइम नाइटमा चाहिँ बडी पेन भइराखेको हुन्छ।
क्र्याम्पिङ लेग भनेको चाहिँ के हुन्छ प्रेग्नेन्सीको बेलामा मसलहरू चाहिँ कन्ट्र्याक्ट भएको हुन्छ जसले गर्दा वुमेनलाई पेन फिल भइरहेको हुन्छ मोस्टली यो लेगको मसलमा र काल्फ मसलमा पेन बडी भइराखेको हुन्छ र नाइट टाइममा जुनसुकै टाइममा हुन सक्छ बट नाइट टाइममा किन हुन्छ भन्दाखेरि नाइट टाइममा रेस्टिङ फेजमा हुन्छ मसलहरू चाहिँ वर्किङ फेजमा हुँदैन रेस्टिङ फेजमा हुन्छ जसले गर्दा चाहिँ नाइट टाइममा बडी पेन फिल हुन्छ ड्युरिङ प्रेग्नेन्सीको टाइममा सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा अब यसका कजेसहरू हेरौँ यसका कजेसमा के हुन्छ द फर्स्ट कज इज अननोन फर्स्ट कज भनेको अननोन थाहा छैन किन भइरहेको छ र अर्को कज के हुन्छ ल्याक अफ क्याल्सियम एन्ड फस्फोरस क्याल्सियम एन्ड फस्फोरस यसले के गर्छ मसललाई स्ट्रङ्गेस्ट बनाउनमा हेल्प गर्छ र यसको कमी हुँदाखेरि चाहिँ क्र्याम्पिङ लेग मसलहरू चाहिँ क्र्याम्प भइराखेको हुन्छ क्याल्सियम एन्ड फस्फोरसको ल्याकिङले गर्दा अर्को के हुन्छ पोर सर्कुलेसन किन हुन्छ भन्दाखेरि इनलार्जिङ अब यो इन्लार्जिङ युटेरसले गर्दा पोर सर्कुलेसन कसरी हुन्छ हेर्नु पोर्स इन्लार्जिङ युटेरसले गर्दा अघि पनि कन्स्टिपेसनमा हेर्यो इन्टेस्टाइन थिचिरहेको छ त्यसबाट के हुन्छ स्टोमक रिगर्जिटेसन पनि हुन्छ यहाँ पोर सर्कुलेसन दिएको छ कसरी हुन्छ हेर्नु यो युटेरस भयो हैन युटेरस के हुन्छ प्रेग्नेन्सीको बेलामा इन्लार्ज भइराखेको हुन्छ सो यो इन्लार्जमेन्टले गर्दा पेल्भिसमा भएको पेल्भिक भेसलहरुमा के हुन्छ कम्प्रेस पर्छ हैन त्यहाँ प्रेसर पसेपछि के हुन्छ न्यारोइङ हुन थाल्छ भेसल्सहरु जसले गर्दा पोर सर्कुलेसन हुन्छ होल बडीको सर्कुलेसनमा अल्टर आउँछ बट मेन भनेको लोअर एक्सट्रिमिटिजहरुमा हैन तल लोअरको खुट्टाहरुमा ब्लड सर्कुलेसन पोर हुन्छ जसबाट के हुन्छ क्र्याम्पिङ लेग हुन्छ सर्कुलेसन राम्रोसँग भएन भने अभियसली त्यहाँ पेन हुन्छ यसले गर्दा अर्को चाहिँ एक्सरसाइज ल्याक अफ एक्सरसाइज योहरुबाट पनि के हुन्छ पेन अर्को फ्याटिग कसरी हुनु पोर सर्कुलेसन छ सर्कुलेटरी सिस्टम राम्रोसँग काम गरिरहेको छैन भने अभियसली फ्याटिग हुन्छ न हाइपोटाइटेन्सनमा जान सक्छ जसबाट के हुन्छ बडी पेन चाहिँ हुन सक्छ अब यसको प्रिभेन्सनको लागि के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा जुनको ल्याकिङ छ त्यो चाहिँ फुलफिल गर्नु पर्यो क्याल्सियम एन्ड फस्फोरसको ल्याकिङ छ सो क्याल्सियम एन्ड फस्फोरस भएको फुडहरू खानुपर्छ मिल्क खानुपर्छ एट नाइट बेडमा जानुभन्दा पहिला मिल्क चाहिँ कम्तीमा 1 गिलास मिल्क चाहिँ खानुपर्छ यसको लागि हैन दिनमा पनि रेस्ट गर्नुपर्छ हैन हाई हिल को स्यान्डलहरु चाहिँ सुजहरु लगाउनु हुँदैन लङ टाइमसम्म एउटै पोजिसन्समा बस्नु हुँदैन यो सबै मेन्टेन गर्यो भने के हुन्छ क्र्याम्पिङ लेगबाट बस्न सक्छ हैन एक्सरसाइज पनि जुन स्विमिङ एक्सरसाइज हैन वाकिङ योगाहरु चाहिँ गरिराख्नु पर्छ प्रेग्नेन्सीको बेलामा यसबाट के हुन्छ जुन बडी एकहरु हुन्छ त्यो चाहिँ रिलिफ हुन्छ ओके अर्को यही सिस्टममा हेरौ मस्कुलर स्केलेटल सिस्टममा अर्को कन्डिसन कमन कन्डिसनहरु हो र यसलाई हामी घरमै प्रिभेन्ट गर्न सकिन्छ ट्रिटमेन्ट दिन सकिन्छ नेक्स्ट वन इज ब्याक पेन ब्याक एक भनेको के हो पछाडीको ढाड दुख्नु हो प्रेग्नेन्सीको बेलामा यो पनि कमन हो यो र सेम यो पनि सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ अब यो एक्जाम्पलको लागि यो चाहिँ ब्याक भयो र यो युटेरस हैन यतातिर युटेरस यो बढिरहेको छ भने हैन कजेसमा यसको कजेस हेर्दाखेरि के हुन्छ सेम इन्लार्जिङ युटेरस अथवा पोर सिटिङ यो दुईवटाबाट चाहिँ ब्याक एक हुन सक्छ हैन यो भर्टेब्रा भयो र भर्टेब्रा भयो एन्ड यो इन्लार्जमेन्ट युटेरसले गर्दा के भइरहेको छ भर्टेब्रामा कम्प्रेस परिरहेको छ हैन यसमा पोजिसन पनि आफूलाई मेन्टेन गर्न गाह्रो भइरहेको छ यो भर्टेब्रा भयो र यो युटेरस इन्लार्जमेन्टले गर्दा के हुन्छ कम्प्रेस हुन्छ यसमा प्रेसर पर्न थाल्छ जसले गर्दा पेन एराइज हुन्छ हैन पोर सिटिङ राम्रोसँग मेन्टेन गरेको छैन आफूलाई कम्फर्टेबल पोजिसनमा राखेको छैन भने ब्याक एको हुन्छ र ब्याक एको हुँदा चाहिँ भर्टेब्रामा पछाडीतिर
पेन भइराखेको हुन्छ र त्यो पेन बिस्तारै बिस्तारै के हुन्छ तल्लो पार्टतिर चाहिँ लोअर एक्सट्रिमिटिजहरुमा सर्दै जान्छ र यसको प्रिभेन्सनको लागि के गर्नुपर्छ हेर्नु प्रिभेन्सनको लागि त फर्स्टमा पोर सिटिङ छ त्यसलाई चाहिँ गुड पोजिसन मेन्टेन गर्नु पर्यो हैन जुन पेन भइरहेको छ पेनबाट रिलिफ हुनको लागि गुड पोजिसन मेन्टेन गर्नुपर्छ अर्को ब्यालेन्स डाइटहरु खाइराख्नु पर्छ हैन सिम्पल एक्सरसाइजहरु जुन गर्न सकिन्छ त्यस्ता एक्सरसाइजहरु गर्नुपर्छ मसाज पनि गर्दा पेन रिलिफ हुन्छ हैन हट एप्लिकेसन पनि दिदा पेन रिलिफ हुन्छ हैन अर्को भनेको हाई हिलको सुजहरु लगाउनु हुँदैन त्यसले गर्दा के हुन्छ एउटा पोइन्टेड ठाउँमा गएर पेन भइराखेको हुन्छ सो त्यो कन्डिसनमा चाहिँ हाई हिलहरु चाहिँ लगाउनु भएन हैन अर्को के हुन्छ प्रेग्नेन्सीको बेलामा सिम्पल कामहरु गरिराख्नु पर्छ बट हेभी कामहरु हैन जुन हेभी लोडहरु हुन्छ त्यस्ता सामानहरु लिफ्ट गर्नु हुँदैन मुभमेन्ट गर्नु हुँदैन चलाउनु हुँदैन र अर्को भनेको सुत्दाखेरि लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ लेफ्ट लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ किन कसरी हेर्नु हाम्रो हार्ट कहाँ छ लेफ्टतिर छ हार्टको जुन लास्ट पोजिसन एपेक्स त्यो लेफ्टतिर छ सो लेफ्टतिर सुत्दाखेरि के हुन्छ सर्कुलेटरीमा राम्रो हुन्छ हैन ब्लड सर्कुलेसन राम्रो हुन जान्छ त्यसबाट के हुन्छ पेन रिलिफ हुन्छ त्यही भएर लेफ्ट लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ साथीहरु अर्को डिसअर्डरहरु अर्को सिस्टम हेरौ हैन जेनाइटो युरिनरी सिस्टम डिसअर्डर यसमा फर्स्टमा हेरौ युरिनरी फ्रिक्वेन्सी यो पनि एउटा माइनर एन्ड कमन प्रब्लम हो ड्युरिङ प्रेग्नेन्सी को बेलामा म्याक्सिमम वुमेन्सहरुमा चाहिँ युरिनरी फ्रिक्वेन्सी हुन्छ र यो भनेको इयरली प्रेग्नेन्सीमा हुन्छ र यो सबैको कजेस भनेको एउटै हो इन्लार्जिङ युटेरस म्याक्सिमम भनेको डिस्कम्फोर्टहरु आउनु प्रेग्नेन्सीको बेलामा हार्मोनल चेन्जले गर्दा र इन्लार्जमेन्ट अफ युटेरसले गर्दा हो यो पनि युरिनरी फ्रिक्वेन्सी पनि इन्लार्जिङ युटेरसले गर्दा चाहिँ भइराखेको हुन्छ कसरी हुन्छ हेर्नुस् फर्स्ट ट्राइमेस्टरमा के हुन्छ युटेरस 12th वीकमा सिम्फेसिस पिबिसमा जान्छ हैन एब्डोमिनलमा आउन थाल्छ 12 वीक्समा बट त्यो भन्दा पहिला त कहाँ हुन्छ पेल्भिक एरियामा नै हुन्छ सो पेल्भिक एरियामा भयो हुन्छ र युरिनरी ब्ल्याडर पनि पेल्भिक एरियामा हुन्छ सो के हुन्छ त्यतिखेर फर्स्ट ट्राइमेस्टरमा त्यो युरिनरी ब्ल्याडरलाई कम्प्रेस गरिरहेको हुन्छ थिचिराखेको हुन्छ प्रेस गरिरहेको हुन्छ जसले गर्दा चाहिँ युरिनरी फ्रिक्वेन्सी फिल गर्छ र वुमेनमा चाहिँ युरिनरी फ्रिक्वेन्सी भइराखेको हुन्छ कम्प्रेसनले गर्दा हैन कम्प्रेसमेन्टले गर्दा चाहिँ भइराखेको हुन्छ भने सेम एज थर्ड ट्राइमेस्टर्समा पनि के हुन्छ जुन इन्लार्जिङ युटेरस माथितिर गइसकेको हुन्छ हैन जिफाइड प्रोसेसमा 37 वीक्समा जिफाइड प्रोसेसमा पुग्छ र 37 वीक्स पछि के हुन्छ लाइटनिङ हुन थाल्छ फर्स्ट तलतिर आउनु भनेको लाइटनिङ हो हैन इन्गेजमेन्ट हुन थाल्छ डिसेन्ट हुन थाल्छ त्यसपछि फेरि पनि त्यो इन्लार्जिङ युटेरस कहाँ जान्छ पेल्भिक एरियामा नै जान्छ बिस्तारै बिस्तारै पेल्भिक एरियामा जान्छ र त्यतिखेर पनि सेम एज फर्स्ट ट्राइमेस्टर जस्तै युरिनरी ब्ल्याडरलाई कम्प्रेस गरिरहेको हुन्छ प्रेसर दिइराखेको हुन्छ जसले गर्दा चाहिँ फ्रिक्वेन्सी भइराखेको हुन्छ वुमेन्सहरुलाई प्रेग्नेन्सीको बेलामा सो मेन कज के भयो त्यही इन्लार्जिङ युटेरसले गर्दा चाहिँ यो भइराखेको हुन्छ अब यसलाई प्रिभेन्ट कसरी गर्ने हो यो त माइनर कन्डिसन हो प्रिभेन्सन हैन माइनर कन्डिसन हो र यसलाई घरमै हामी सजिलो तरिकाले प्रिभेन्ट गर्न सकिन्छ हैन यसको लागि के गर्नु पर्यो ब्यालेन्स डाइट खानु पर्छ ओके हैन 2 to 3 आवर्समा चाहिँ पानीहरु पनि खाइराख्नु पर्छ इम्प्टी राख्नु हुँदैन स्टोमकलाई र इभिनिङको टाइममा अथवा यो बुझ्नु सुत्नु भन्दा अगाडि 2 to 3 आवर्स पहिला नै पानी खानु पर्छ बेड टाइममा चाहिँ पानी खानु भएन हैन अर्को भनेको चाहिँ जुन ह्याबिट छ त्यही ह्याबिटमा बस्नु पर्छ अब वुमेन्सलाई फिल भएको छ हैन पिसाब चाहिँ आएको छ जस्तो फिल भइरहेको छ भने वुमेन्सलाई के गर्नुपर्छ कन्ट्रोल गर्नुपर्छ हैन एभोइड गर्नुपर्छ त्यसलाई त्यो सेन्सेसनलाई एभोइड गर्नुपर्छ र किगल एक्सरसाइज गर्नुपर्छ किगल एक्सरसाइज भनेको के हुन्छ युरिनलाई हैन कन्ट्रोल गरिराख्ने फिल भएको छ सेन्सेसन आएको छ युरिनेट गर्नको लागि पनि त्यसलाई कन्ट्रोल गरिराख्ने हैन र एकैचोटीमा गएर चाहिँ सडनली जोडले चाहिँ युरिनेट गर्नु भनेको किगल एक्सरसाइज हो सो यसमा युरिनरी फ्रिक्वेन्सी भएको छ भने किगल एक्सरसाइज परफर्म गर्नुपर्छ यो भनेको मेन हो र ब्यालेन्स डाइटहरु लिने राख्नुपर्छ अर्को एन्ड द मेन पोइन्ट
जुन फुडमा नेचुरल डायरेटिक्स हुन्छ त्यो फुडहरूलाई एभोइड गर्नुपर्छ प्रेग्नेन्सीको बेलामा। डायरेटिक्स भनेको के हुन्छ? युरिनेसन बडी गराउँछ हैन। सो त्यस्ता फुडहरू जस्तै कि कफी, टी हैन, कोकाकोलाहरू, त्यस्ता फुडहरू के गर्छ? त्यस्ता फुडहरूमा नेचुरल डायरेटिक्स हुन्छ। सो त्यस्ता फुडहरू चाहिँ एभोइड गर्नुपर्छ प्रेग्नेन्सीको बेलामा। जुन वुमेन्सहरूलाई युरिनरी फ्रिक्वेन्सी भइरहेको छ उहाँहरूलाई पनि र जसलाई भइरहेको छैन त्यसको लागि पनि, किनभने त्योहरू भनेको हानिकारक हुन्छ, फिटालाई पनि डेन्जर गर्न सक्छ। त्यही भएर ओके, यो भनेको चाहिँ मेन थियो। अब अर्को हेरौँ यसैमा, यही सिस्टममा जेनाइटो युरिनरी सिस्टममा हुने भनेको माइनर डिसअर्डर। नेक्स्ट वान इज स्ट्रेस इन्कन्टिनेन्स। यो ड्युरिङ प्रेग्नेन्सीको बेलामा ड्युरिङ स्निजिङ अथवा ड्युरिङ कफिङ, ड्युरिङ लाफिङ, वाकिङ, योहरूको बेलामा के हुन्छ? स्ट्रेस इन्कन्टिनेन्स भनेको चाहिँ स्मल एमाउन्टमा युरिन आइहाल्छ आफै हैन। र यसको पनि मेन कज भनेको त्यही हो, इन्लार्जिङ युटेरस। सेम अघिको जस्तै इन्लार्जिङ युटेरसले गर्दा के हुन्छ? ब्ल्याडरमा कम्प्रेस हुन जान्छ र कम्प्रेसर बढेपछि के हुन्छ? लिक हुन सक्छ। त्यो भनेको के भयो? स्ट्रेस इन्कन्टिनेन्स। र यसलाई प्रिभेन्ट गर्नको लागि द मेन पोइन्ट भनेको चाहिँ के हुन्छ? प्रिभेन्सनको लागि केगल एक्सर्साइज। युरिन प्रब्लममा मेनली एक्सर्साइज गर्नु भनेको केगल एक्सर्साइज नै हुन्छ, द मोस्ट इम्पोर्टेन्ट एक्सर्साइज। र यो एक्सर्साइज पर्फर्म गरिसकेपछि के हुन्छ? जति पनि यो स्ट्रेस इन्कन्टिनेन्स होस् अथवा चाहिँ युरिनरी फ्रिक्वेन्सी होस् त्योहरूलाई प्रिभेन्ट गर्न सकिन्छ। अर्को हेर्नुहोस्, जुन जेनाइटो युरिनरी सिस्टममा नै पर्छ, म्युकोरिया। यो पनि एउटा माइनर कन्डिसन एन्ड द कमन, बट दिस इज नट अ मोर कमन, इट इज अ रेयर कन्डिसन। र यो भनेको हुन्छ व्हाइट डिस्चार्ज, व्हाइटिस डिस्चार्ज। भेजाइनाबाट चाहिँ ड्युरिङ प्रेग्नेन्सीको बेलामा व्हाइटिस डिस्चार्ज आउनु। र यो व्हाइट किन हुन्छ भन्दाखेरि यसमा के हुन्छ? भेजाइनल इपिथेलियम सेल प्रेजेन्ट भएको हुन्छ योमा। त्यही भएर चाहिँ यो व्हाइट चाहिँ कलरको हुन्छ लिक्विडिया ड्युरिङ प्रेग्नेन्सीको टाइममा। र यो कमन हुन्छ र यसको कजेस भनेको के हुन्छ भन्दाखेरि हाइपरप्लेसिया, भेजाइनल म्युकोसा एन्ड प्रोडक्सन अफ mucus because of estrogen and effect of progesterone। यो दुईवटा हर्मोनको इफेक्टले गर्दा चाहिँ हाइपरप्लेसिया भएको हुन्छ। भेजाइनल म्युकोसाहरू चाहिँ हाइपरप्लेसिया भएको हुन्छ जसले गर्दा चाहिँ लिक्वेरिया भइराखेको हुन्छ यो कन्डिसन्समा। र यसलाई प्रिभेन्ट गर्नको लागि यो पनि एउटा माइनर कन्डिसन नै हो र यसलाई घरमै चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। इफ व्हाइटिस डिस्चार्ज आइरहेको छ भने के गर्नु पर्यो? बडी आइरहेको छ भने पेरिनियल प्याड युज गर्न मिल्छ हैन। कटनवाला अन्डर पेन्ट मात्र युज गर्नुपर्छ, टाइट चाहिँ हुनु भएन, लुजली चाहिँ युज गर्नुपर्छ। पानी चाहिँ खाइराख्नुपर्छ र यसलाई इफ डेली चाहिँ सफा गर्नुपर्छ भल्भालाई चाहिँ क्लिन राख्नुपर्छ हैन। त्यहाँको पीएच अल्टर भयो भने चाहिँ इन्फेक्सन हुन सक्छ। सो डेली चाहिँ क्लिन गर्नुपर्छ हैन। बेटाडिनहरूले चाहिँ क्लिन गरिराख्नुपर्छ। फर्स्ट र मेन भनेको के हुन्छ? पेशेन्टलाई आतिनु हुँदैन, यो भनेको नर्मल कन्डिसन हो, यो ठिक हुन्छ प्रेग्नेन्सीमा। यो कमन प्रब्लम भने चाहिँ भन्नुपर्छ, किनभने व्हाइट डिस्चार्ज आइरहेको छ भने मेबी वुमेन्सहरू आतिन सक्छ जसले गर्दा स्ट्रेस भएर चाहिँ झन् क्रिटिकलमा जान सक्छ। सो यो माइनर कन्डिसन हो र यसलाई प्रिभेन्ट गर्न सकिन्छ भने एडभाइस दिनुपर्छ। अब अर्को कन्डिसन हेरौँ,
circulatory system. The main disorder in circulatory system is postural hypotension. पोस्टरल हाइपोटेन्सनलाई अर्को सुपाइन हाइपोटेन्सन पनि भन्छ यसलाई सुपाइन हाइपोटेन्सन यो कमन हुन्छ प्रेग्नेन्सीको बेलामा फर्स्ट ट्राइमेस्टरदेखि लिएर लास्ट ट्राइमेस्टरसम्म पनि यो जान सक्छ र मेन भनेको चाहिँ यो लेट प्रेग्नेन्सीमा हुन्छ थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ यसको पनि मेन कज भनेको त्यही हो इन्लार्जिङ युटेरस यो कसरी हुन्छ हेर्नुहोस् सुपाइन पोजिसनमा ड्युरिङ द प्रेग्नेन्सीको बेलामा इ पेसेन्ट सुपाइन पोजिसनमा चाहिँ पोजिसन आफ्नो मेन्टेन गरेको छ भने के हुन्छ एसेन्डिङ एओर्टा एन्ड अर्को इन्फेरियर भेना कावा यो दुईवटामा कम्प्रेस पर्छ हैन यो दुईवटा थिचिन जान्छ एसेन्डिङ एओर्टा एन्ड इन्फेरियर भेना कावा जुन चाहिँ हार्टको पार्टहरू हो जसले चाहिँ सर्कुलेटरी सिस्टममा हेल्प गर्छ होल बडीमा ब्लड पुर्याउने काम गर्छ त्यो दुईवटा भेसलहरू के हुन्छ थिचिन जान्छ सुपाइन पोजिसन मेन्टेन गर्दाखेरि त्यसबाट यसको रिजल्टले के हुन्छ रिड्युस कार्डियक आउटपुट रिड्युस कार्डिक रिटर्न हैन डिक्रिज ब्लड बीपी ब्लड प्रेसर पनि डिक्रिज हुन्छ र अर्को भनेको डिक्रिज बीपी इन लोअर एक्सट्रिमिटिजमा लोअर एक्सट्रिमिटिजहरुमा चाहिँ बडी बीपी कम भइराखेको हुन्छ प्रेग्नेन्सीको टाइममा हैन कार्डिक आउटपुट पनि डिक्रिज भइराखेको छ कार्डिक रिटर्न पनि डिक्रिज भइराखेको छ यो सब केले गर्दा एसेन्डिङ एओर्टा एन्ड इन्फेरियर भेना कावा थिचेको छ ड्यू टु इन्लार्जमेन्ट अफ युटेरस जसले गर्दा पोस्टरल हाइपोटेन्सन अथवा सुपाइन हाइपोटेन्सन त भयो किनभने यहाँ ब्लड सर्कुलेसन अल्टर भएको छ हैन पोर ब्लड सर्कुलेसन भइरहेको छ बडीमा त्यही भएर यो भनेको हाइपोटेन्सन भयो बट कसरी भइरहेको छ सुपाइन पोजिसन मेन्टेन गरेको छ त्यसबाट चाहिँ भइरहेको छ सो यसलाई सुपाइन हाइपोटेन्सन पनि भन्छ पोस्टरल हाइपोटेन्सनलाई ओके र यसको मेन कज त्यही भयो इन्लार्जिङ युटेरसले गर्दा नै चाहिँ यो चाहिँ भइराखेको छ र यसलाई प्रिभेन्ट गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि प्रिभेन्सन र ट्रिटमेन्टमा के हुन्छ फर्स्टमा त पोजिसन मेन्टेन गर्नु पर्यो किनभने यो मेन पोजिसनले गर्दा भइरहेको छ सुपाइन पोजिसनले गर्दा भइरहेको छ सो यो पोजिसन सुपाइन पोजिसन ड्युरिङ प्रेग्नेन्सी एभोइड गर्नुपर्छ लेफ्ट लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ अघि पनि भनिसके लेफ्ट लेटरल नै किन राइट पनि गर्दा हुन्छ बट लेफ्ट लेटरल कमन र मेन चाहिँ मेन्टेन गर्नुपर्छ किनले गर्दा ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ र एक्सट्रिमिटिजहरुमा चाहिँ राम्रोसँग हुन्छ बीपी पनि मेन्टेन हुन्छ हैन कार्डियक आउटपुटहरु पनि यसबाट मेन्टेन हुन्छ त्यही भएर राइट लेटरल पोजिसनमा चाहिँ लेफ्ट लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ ड्युरिङ प्रेग्नेन्सीको बेलामा र अर्को लङ टाइमसम्म एउटै पोजिसनमा उभिनु हुँदैन र अर्को मर्निङ टाइममा अघि पनि भनेको मर्निङ टाइममा इमिडिएटली सडनली चाहिँ बेडबाट उठ्ने बित्तिकै मुभमेन्ट गर्नु हुँदैन जसबाट नाउजा हुन्छ हाइपोटेन्सन हुन सक्छ हैन रिङटा आउन सक्छ त्योबाट प्रिभेन्ट हुनको लागि के गर्नुपर्छ 2 to 4 मिनेटसम्म बेडमै रेस्ट गर्ने देन मुभमेन्ट गर्नुपर्छ पोस्टरल हाइपोटेन्सनबाट बच्नका लागि र अर्को कन्डिसन यसमा आउँछ सर्कुलेटरी सिस्टममा नै आउँछ डिजिजनेस और फेन्टिङ यो सेम किन भयो किनभने हाइपोटेन्सन छ बडीमा एनर्जी छैन हैन ग्लुकोज लेभल कम भइसकेको छ हैन बीपी कम छ जसले गर्दा डिजिजनेस एन्ड फेन्ट फिल हुन्छ पर्सनलाई यो सर्कुलेटरी सिस्टममा आउँछ र यो किन भइराखेको छ सुपाइन पोजिसन मेन्टेन गरेको छ त्यही भएर एसेन्डिङ एओर्टा एन्ड इन्फेरियर भेना कावा थिचिरहेको छ पोर सर्कुलेसन भइरहेको छ जसबाट चाहिँ यो डिजिजनेस एन्ड फेन्टिङ ड्यू टु हाइपोटेन्सन ओके अर्को कन्डिसन हेरौँ यसैमा सर्कुलेटरी सिस्टममा नै
डिजिजनेस एन्ड फेन्सिङ भिडियो भेरिकोजा भेन यो पनि कमन प्रब्लम हो। यो कमन प्रब्लम र यो प्रब्लम सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा हुन्छ र यसको पनि कजमा त्यही आउँछ, इन्लार्जिङ युटेरस। इन्लार्जिङ युटेरसबाट के भइराखेको छ, भेरिकोज भेन भइराखेको छ। त्यसमा के थियो, एसेन्डिङ एओर्टा एन्ड इन्फेरिक भेनका बाद थिचिरहेको थियो भने यो कन्डिसनमा के हुन्छ, त्यहाँको होइन पेल्भिक रिजनको सुपरफिसियल भेनहरू थिचिराखेको हुन्छ, जसले गर्दा पोर सर्कुलेसन हुन्छ र भेरिकोज भेन चाहिँ भइराखेको हुन्छ। भने अर्को हुन्छ रिल्याक्सेसन अफ स्मुथ मसलहरू चाहिँ रिल्याक्सेसनले गर्दा अथवा हर्मोनल चेन्जेसहरूले गर्दा पनि चाहिँ भेरिकोज भेन भइराखेको हुन्छ। यो मोस्टली कस्तो पर्सनमा हुन्छ, इन्लार्ज बेबी भएको वुमेन्सहरूमा चाहिँ कमन हुन्छ भेरिकोज भेन। वेट बडी भएको मदरहरूमा, मेटर्नल एज बडी भएको प्रेग्नेन्ट वुमेन्सहरूमा चाहिँ कमन हुन्छ भेरिकोज भेन। र अर्को भनेको चाहिँ मल्टिपल प्रेग्नेन्सीमा चाहिँ मोर कमन हुन्छ भेरिकोज भेन हुने चान्सेस चाहिँ बढी हुन्छ। र यसलाई प्रिभेन्ट गर्नको लागि के गर्नुपर्छ, प्रिभेन्सन। यो पनि त माइनर डिसअर्डर हो, यसलाई पनि घरमै चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। सो यसको लागि फर्स्टमा त पोजिसन चाहिँ मेन्टेन गर्नु पर्यो, एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ होइन, लेट लेटरल पोजिसन्स मेन्टेन गर्नुपर्छ, रेस्ट गर्नुपर्छ होइन। अर्को भनेको चाहिँ लङ टाइमसम्म एउटै पोजिसन्समा चाहिँ उभिराख्नु पर्दैन, हाई हिल सुजहरू लगाउनु हुँदैन, ब्यालेन्स डाइटहरू खाइराख्नुपर्छ। इफ भेरिकोज भेन चाहिँ बडी छ भने त्यहाँ सपोर्टिभ डिभाइसहरू पनि लगाउन मिल्छ। एफेक्टेड पार्टलाई एलिभेट गरेर चाहिँ सुत्नुपर्छ, पिलोको सहयोग लिएर मेन्टेन गर्नुपर्छ र एलिभेट गरेर चाहिँ राख्नुपर्छ एफेक्टेड पार्टलाई। अर्को भनेको कतिजनाको बानी के हुन्छ, आफ्नै खुट्टालाई क्रस गरेर सुत्ने बानी हुन्छ। सो इफ भेरिकोज भेन छ भने चाहिँ क्रसलाई एभोइड गर्नुपर्छ। इफ क्रस गर्यो भने के हुन्छ, एउटा खुट्टाले अर्को खुट्टा थिचिन्छ, त्यहाँको भेसल्सहरू पनि थिचिन्छ, जसले गर्दा चाहिँ भेरिकोज झन् चाहिँ हुने चान्सेस हुन्छ। सो यो क्रसिङ जुन गर्ने बानी हुन्छ त्यसलाई चाहिँ सुधार्नुपर्छ। भेरिकोज भेन छ भने यसलाई एभोइड गर्नुपर्छ। ओके, सो यसरी के गर्न सकिन्छ भने प्रिभेन्ट गर्न सकिन्छ भेरिकोज भेनलाई। के हुन्छ प्रेग्नेन्सीको बेलामा हाम्रो बडीमा, वुमेन बडीमा जति पनि सिस्टमहरू छ सबै सिस्टम्सहरूमा अल्टरनेसन आएको हुन्छ बिकज अफ द हर्मोनल चेन्जेस अथवा इन्लार्जमेन्ट युटेरसले गर्दा होस्, डिफ्रेन्ट रिजनहरूले गर्दा के हुन्छ अल्टरनेसन आएको हुन्छ, जसबाट एउटा प्रेग्नेन्ट वुमनको जेनरल कन्डिसनमा, जेनरल लाइफमा चाहिँ चेन्ज आउन सक्छ। लाइक स्लिपिङ प्याटर्नमा चेन्ज आउन सक्छ। ओके, अर्को भनेको न्युट्रिसनमा, डाइटहरूमा चेन्जेस आउन सक्छ होइन। जेनरल एक्टिभिटिज हुन्छ, डेली एक्टिभिटिज, त्यसमा पनि अल्टरनेसन आउन सक्छ। ओके, नेक्स्ट हेरौँ नर्भस सिस्टम र नर्भस सिस्टमका फर्स्ट वान इज कार्पल टनल सिन्ड्रोम। र कार्पल टनल सिन्ड्रोम भनेको के हुन्छ, यसमा के हुन्छ, फिङ्गर अथवा ह्यान्डमा टिङ्लिङ सेन्सेसन, नम्लिङ सेन्सेसन, पेन चाहिँ फिल भइराखेको हुन्छ। यो पनि कमन हो, बट सबै वुमेन्सहरूमा चाहिँ यो हुँदैन, यो रेयर कन्डिसन हो, कुनै कुनै वुमेन्सहरूमा चाहिँ भइराखेको हुन्छ। यो डोमिनेन्ट ह्यान्डमा कमन हुन्छ, बाइलेटरल दुईटै ह्यान्डमा कमन हो बाइलेटरल, बट मोर कमन इन डोमिनेन्ट ह्यान्डमा चाहिँ यो बडी चाहिँ कमन हुन्छ प्रेग्नेन्सीको बेलामा। यो किन हुन्छ, यसको कजेस हेर्दाखेरि के हुन्छ, टु मच ह्यान्ड मुभमेन्ट रिपिट गरिरहेको छ भने के हुन्छ, त्यो अनुसार नै उसको रेगुलारिटी बन्न जान्छ, जसले गर्दा टनल सिन्ड्रोम चाहिँ हुन्छ। अर्को भनेको यसको के हुन्छ, फ्लुइड रिटेन्सन अथवा इडिमा, योहरूले गर्दा पनि के हुन्छ, भइराखेको हुन्छ, कार्पेल टनल सिन्ड्रोम भइराखेको हुन्छ, फ्लुइड रिटेन्सन भएको छ, इडिमा भएको छ होइन, भेनहरू भेसल्सहरू थिचेर होइन, त्यहाँको सर्कुलेसन सिस्टम राम्रो छैन र फ्लुइड रिटेन्सन हुन गएको छ, इडिमा भएको छ भने कार्पेल टनल सिन्ड्रोम हुन टाइम लाग्दैन। पेसेन्टलाई ह्यान्ड फिङ्गरहरूमा चाहिँ टिङ्लिङ सेन्सेसन हुन थाल्छ। ओके, सो यसलाई प्रिभेन्ट गर्नको लागि के गर्नुपर्छ,
सनमा के हुन्छ जुन एक्टिभिटिजले चाहे कार्पेट टनल सिन्ड्रोम भइरहेको छ त्यसलाई एभोइड गर्नु पर्यो। त्यसको लागि टु मच ह्यान्ड मुभमेन्ट गर्नु भएन, यसलाई चाहिँ रिड्युस गर्नुपर्छ। अर्को फ्लुइड रिटेन्सन इडिमाहरू छ भने त्यो इफेक्टेड पार्टलाई पिल्लोको सपोर्टले के गर्नुपर्छ एलिभेट राख्नुपर्छ। ओके, अब रातिमा पनि सुत्दाखेरि अथवा दिनमा पनि रेस्ट गरेको बेलामा इफेक्टेड पार्टलाई पिल्लोको हेल्प लिएर चाहिँ एलिभेट गरेर त्यो गर्नुपर्छ, जसले गर्दा के हुन्छ त्यहाँ फ्लुइड रिटेन्सन इडिमाहरू चाहिँ कम हुन्छ, जसले गर्दा डिस्कम्फोर्ट पनि कम हुन्छ। र रेस्ट गरिराख्नुपर्छ, ब्यालेन्स डाइटहरू चाहिँ खाइराख्नुपर्छ। यो सबै जति पनि प्रिभेन्सन अहिलेसम्म हामी हेरेको सबै एक अर्कासँग रिलेटेड हो। सो ब्यालेन्स डाइटहरू रेस्टहरू चाहिँ कमन हो र प्रेग्नेन्सीमा योहरू गरिराख्नुपर्छ। अर्को कन्डिसन हेरौँ नर्भस सिस्टममा इन्सोम्निया पनि कमन हुन्छ र यो दुईटै कन्डिसनले हुनसक्छ, या फिजिकल कन्डिसनले हुनसक्छ अथवा साइकोलोजिकल कन्डिसनले हुनसक्छ। फिजिकल एन्ड साइकोलोजिकल कन्डिसनले यो हुनसक्छ र यो हुने भनेको थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ। अब थर्ड ट्राइमेस्टर्समा किन हुन्छ भन्छु म। थर्ड ट्राइमेस्टर्स यसको कजेस पहिला हेरौँ। फर्स्टमा हेरौँ फिजिकल कन्डिसन्स। फिजिकल कन्डिसनमा के हुन्छ सुरुदेखि अहिलेसम्म हामी हेर्दै आएको इन्लार्जमेन्ट युटेरसले गर्दा के भइरहेको छ, युरिनरी फ्रिक्वेन्सी भइरहेको छ, युरिनरी फ्रिक्वेन्सी। अब युरिनरी फ्रिक्वेन्सी छ भने के भयो डिस्कम्फोर्ट भयो पर्सनलाई होइन, वुमेनलाई के हुन्छ रातिमा निन्द्रा आउँदैन होइन। इन्सोम्निया भनेको के हुन्छ स्लिप प्रब्लम, स्लिपिङ प्रब्लम हो होइन। सो युरिनरी फ्रिक्वेन्सी छ भने अप्ठ्यारो भइरहेको छ, छिनछिनमा पिसाब आइरहेको छ, युरिनेट गर्न फिल भइराखेको छ, पर्सनलाई के हुन्छ इरिटेट हुन्छ, इन्सोम्निया हुन्छ होइन, सुत्न निन्द्रा लाग्दैन त्यस्तो पर्सन्सहरूलाई। ओके, अर्को भनेको ब्याक एक छ भने, ब्याक एक छ भने पेन भइराखेको छ भने सुत्न मन लाग्छ। नो जति पनि कन्डिसन हामी हेऱ्यौँ लाइक ब्याक एक भयो होइन, क्राम्पिङ लेगहरू भयो, त्यस्ता कन्डिसन्सहरूमा के हुन्छ डिस्कम्फोर्ट भइराखेको हुन्छ र डिस्कम्फोर्ट भयो भने अभियसली स्लिपिङ प्याटर्न डिस्टर्ब भएर जान्छ। अर्को के हुन्छ फिटल मुभमेन्ट। फिटल मुभमेन्टले गर्दा कति इरिटेट जस्तो फिल हुने कि पर्सनलाई निन्द्रा नलाग्ने, अल्टरनेसन आउने, डिस्कम्फोर्ट फिल हुने फिटल मुभमेन्टले गर्दा। जुन थर्ड ट्राइमेस्टर्समा बडी नै फिटल मुभमेन्ट भइराखेको हुन्छ त्यो भनेको राम्रो कुरा हो होइन। फिटल मुभमेन्ट गर्नु भनेको राम्रो सङ्केत हो, राम्रो हो गरिराख्नुपर्छ। बट वुमेन्सको लागि त डिस्कम्फोर्ट भयो, यसले के गर्छ स्लिपिङ प्याटर्नमा डिस्टर्बेन्स ल्याउन सक्छ। यस्ताहरू के भयो फिजिकल कन्डिसनमा आउँछ भने साइकोलोजिकल कन्डिसनमा के हुन्छ बडी थिङ्क होइन, ओभर थिङ्किङ क्या। वुमेन्सहरूलाई अभियसली प्रेग्नेन्सीको बेलामा ओभर थिङ्किङ गर्छ, डिफ्रेन्ट किसिमको थिङ्सहरू उसको माइन्डमा आइरहेको हुन्छ, जसले गर्दा स्लिपिङ प्याटर्नमा डिस्टर्ब गर्छ। लाइक मोस्टली भनेको थर्ड ट्राइमेस्टर्समा अब वुमेन्सहरूले के सोच्छ म प्रेग्नेन्ट छु, डेलिभरी नर्मल हुन्छ कि एबनर्मल हुन जान्छ, कुनै कम्प्लिकेसन आउँछ कि बेबी राम्रोसँग हुन्छ कि हुँदैन, पैसा लाग्छ कि ब्लड चढाउनु पर्छ कि के को कमी हुनसक्छ कि डिफ्रेन्ट किसिमको थिङ्किङहरू माइन्डमा आउँछ, जसले गर्दा स्लिप डिस्टर्बेन्स हुनसक्छ। सो यो थियो हाम्रो नर्भस सिस्टम डिसअर्डर। अब नेक्स्ट डिसअर्डर हेरौँ। सरी फर्स्टमा इन्सोम्नियाका प्रिभेन्सनहरू। इन्सोम्निया प्रिभेन्ट गर्नको लागि के गर्नुपर्छ साइकोलोजिकल अब जुन फिजिकल प्रब्लमहरू छ त्यसलाई त हामी पहिला पनि हेरिसक्यौँ, यसरी चाहिँ हामी प्रिभेन्ट गर्न सकिन्छौँ। बट साइकोलोजिकल प्रब्लमलाई कसरी गर्ने पर्सनलाई एडभाइस दिनुपर्छ। उहाँलाई के गर्नुपर्छ प्रेग्नेन्सीमा यो कमन प्रब्लमहरू यस्ताहरू आइराखेको हुन्छ, यो कमन हो, यसलाई आतिनु पर्दैन, डु रिल्याक्स बस्नुपर्छ, टेन्सन लिनु हुँदैन। यसको लागि के गर्नु पर्यो आफ्नो बडीलाई उनले आफ्नो बडीलाई हेर्नु होइन, राम्रो हेल्दी फुडहरू खानु, बेड टाइममा मिल्क खानु जसले रिल्याक्स फिल गर्छ, बडी थिङ्किङ गर्नु हुँदैन,
जे हुन्छ राम्रो हुन्छ हैन, राम्रो नै हुन्छ। सो बडी आत्तिनु हुँदैन। ओके, देन सपोर्टको लागि पिलोहरू युज गर्नु। आफूलाई डिस्कम्फोर्ट भइरहेको छ भने त्यो अनुसार के गर्दा राम्रो हुन्छ भने त्योहरू गर्नु भनेर एडभाइस दिनुपर्छ। अर्को, पानी चाहिँ बढी खानुपर्छ हैन, वाकिङ पनि गर्नुपर्छ। थर्ड ट्राइमेस्टर्समा गएर कम्तीमा मर्निङ र इभिनिङ टाइममा वाकिङ गर्नुपर्छ। ओके, जसले गर्दा इन्गेजमेन्टमा हेल्प हुन्छ र बेबी हुने बेलामा राम्रो सजिलो तरिकाले हुन्छ के, नर्मल भेजाइनल डेलिभरी हुन बढी चान्सेस हुन्छ। सो वाकिङ चाहिँ गरिराख्नुपर्छ। अर्को, एक्स्ट्रा पिलोहरू चाहिँ युज गर्नुपर्छ कम्फोर्ट गराउनका लागि। सो योहरू गर्दाखेरि के हुन्छ, इन्सोम्निया हुँदैन र राम्रो रिल्याक्स भएर चाहिँ पर्सन सुत्छ। सो त्योहरू चाहिँ प्रिभेन्सनको लागि गर्नुपर्छ। अर्को डिसअर्डर हामी हेरौँ, इन्ग्युमेन्ट्री सिस्टम डिसअर्डर। यसमा दुईवटा आउँछ, इचिङ एन्ड स्किन चेन्जेस। इचिङ फर्स्ट एन्ड थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ भने स्किन चेन्जेस सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ यो प्रब्लम। र यो प्रब्लम भनेको इचिङ र स्किन चेन्जेस सबैमा हुन्छ, सबै पर्सन्समा कमन हुन्छ। इचिङ फर्स्ट एन्ड थर्ड ट्राइमेस्टर्समा कमन हुन्छ। यो इचिङ भनेको कतिपय पर्सन्सहरूले, कतिपय वुमेन्सहरूमा चाहिँ यो हुन्छ, हुनलाई सबमा हुन्छ, बट फिल नगर्न सक्छ भने मल्टिपल केसहरूमा, खास गरी मल्टिपारामा चाहिँ यो फिल भइराखेको हुँदैन। बट स्किन चेन्जेस प्रत्येक प्रेग्नेन्सीमा देखा पर्छ र प्रत्येक वुमेन्समा पनि देखा पर्छ प्रेग्नेन्सीको बेलामा। इचिङ कसरी हुन्छ, अब जसरी इन्लार्ज हुँदै जान्छ युटेरस के हुन्छ, त्यहाँको मसलहरू स्किनहरू तन्किन्छ, जसले गर्दा इचिङ फिल हुन्छ। भने स्किन चेन्जेसहरू सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टर्सको बेलामा के हुन्छ, स्किन चेन्जेसहरू क्लोजमा आउनु, लिभिया नाइग्राहरू हैन, स्किनको कलरहरू ब्ल्याक हुनु, यो हुनु, निप्पलको ओरियोलाहरू चाहिँ चेन्जेस आउनु, सबै स्किन चेन्जेसहरू। र यो सब हुन्छ हर्मोनले गर्दा। यो सबको कजेज एउटै हो, हर्मोनल चेन्जले गर्दा चाहिँ यो हुन्छ। र यो इचिङ भनेको इन्लार्जमेन्ट अफ युटेरसले गर्दा इच भइरहेको हुन्छ। मल्टिपारामा के हुन्छ, पहिलादेखि नै भइसकेको, खास गरी प्राइमेरीमा चाहिँ इचिङ बढी हुन्छ किन फर्स्ट टाइम हुन्छ र फर्स्ट टाइम स्किन चेन्ज भइराखेको छ, कन्ट्र्याक्टेडबाट रिल्याक्समा गइराखेको छ हैन, त्यहाँ के भन्छ डाइलेट भइराखेको छ, तन्किरहेको छ भने के हुन्छ, त्यहाँ बडी चाहिँ इचिङ भइराखेको हुन्छ प्राइमेरीमा। भने सेकेन्डरीमा ह्याबिट भइसकेको हुन्छ, पहिला पनि भइसकेको हुन्छ। सो त्यति चाहिँ फिल यो हुँदैन। अब यसलाई, योहरूलाई, इचिङलाई र स्किन चेन्जेसलाई प्रिभेन्सन गर्नको लागि के गर्नुपर्छ, यसको प्रिभेन्सनमा मसाज गर्दा हुन्छ। इचिङ भइराखेको छ भने त्यहाँ मसाज गर्ने, एक्सर्साइज गर्ने। ओके, र क्लोथहरू चाहिँ लुज क्लोथहरू लगाउनु पर्छ। इचिङ बडी भइरहेको छ भने क्यान्डिड पाउडर युज गर्दा बेस्ट हुन्छ हैन। अर्को भनेको डेली बाथ गर्नुपर्छ, सोप एन्ड वाटर लिएर रोज चाहिँ डेली त्यहाँ सफा गरिराख्नुपर्छ। यसरी गर्दाखेरि इचिङ चाहिँ थोरै कम हुन्छ। र स्किन चेन्जेस त अब स्किन चेन्ज त हुन्छ नै ड्युरिङ प्रेग्नेन्सीमा र आफ्टर प्रेग्नेन्सी यो आफै डिसेपियर भएर जान्छ। सो यसमा चाहिँ त्यस्तो केही गर्नु पर्दैन स्किन चेन्जेसमा। बट इचिङ भइरहेको छ भने यो प्रिभेन्सन्सहरू अपनाएपछि के हुन्छ, रिलिफ गर्न सकिन्छ। रेस्पिरेटरी सिस्टम डिसअर्डर र यसको आउँछ सर्टनेस अफ ब्रेथ और हाइपर भेन्टिलेसन यो पनि माइनर कन्डिसनमा आउँछ। इट इज अल्सो अ कमन एन्ड मोर कमन इन थर्ड ट्राइमेस्टर। थर्ड ट्राइमेस्टर्समा मोर कमन हुन्छ सर्टनेस अफ ब्रेथ, जसलाई हाइपर भेन्टिलेसन पनि भन्छ हैन। यो फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर्स एन्ड थर्ड ट्राइमेस्टर तिनटैमा कमन हुन्छ, बट मोर कमन इन थर्ड ट्राइमेस्टर छ। र यसको पनि कज सेम हुन्छ, इन्लार्जिङ युटेरस। के हुन्छ, डायफ्राम हैन। यो डायफ्रामलाई इन्लार्जिङ युटेरसले, यो जुन इन्लार्जिङ युटेरस माथितिर जान थाल्छ, यो डायफ्रामलाई के गरिरहेको हुन्छ, थिचिरहेको हुन्छ, प्रेस दिइराखेको हुन्छ, जसले गर्दा के हुन्छ, लङ क्यापेसिटी डिक्रिज हुन्छ, डिक्रिज लङ्स क्यापेसिटी। र
रेस्पिरेटरी सिस्टममा अल्टर आउँछ, रेस्पिरेसन गर्न गाह्रो भइराखेको हुन्छ, सास लिन र फेर्न गाह्रो भइराखेको हुन्छ प्रेग्नेन्ट वुमेनलाई ड्युरिङ द प्रेग्नेन्सीको बेलामा। र यसलाई प्रिभेन्ट गर्नको लागि सजिलो तरिका हो। यसमा के हुन्छ, यसलाई प्रिभेन्ट गर्नको लागि त फर्स्टमा ब्यालेन्स डायटहरू युज गर्नुपर्छ हैन, एक्सर्साइजहरू गरिराख्नुपर्छ, वाकिङ होस् अथवा योगा होस्, सिम्पल एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ, जसले के गर्छ रेस्पिरेटरी सिस्टमलाई स्ट्रेन्थ बनाउँछ हैन, स्ट्रङ बनाउँछ, त्यसमा गाह्रो हुँदैन। अर्को भनेको सुत्ने बेलामा लेफ्ट लेटर पोजिसन मेन्टेन गर्नुपर्छ, एक्स्ट्रा पिलोहरू आफ्नो सपोर्टको लागि युज गर्नुपर्छ। यसरी गर्दा चाहिँ रेस्पिरेटरी प्रब्लमबाट बच्न सकिन्छ। सो यति हामी सिस्टमहरू हेऱ्यौँ, त्यसमा डिफ्रेन्ट किसिमको डिसअर्डरहरू हुन्छ, जुन भनेको माइनर डिसअर्डर हो ड्युरिङ द प्रेग्नेन्सीको बेलामा। मेजर डिसअर्डर ड्युरिङ प्रेग्नेन्सी म अर्को दिन यो टपिक लिएर आउनेछु हैन। हामीले एउटा कुरा छुट्याएको थियो है कि रिस्क फ्याक्टर अफ अ मर्निङ सिकनेस। के हुन्छ रिस्क फ्याक्टर अफ द मर्निङ सिकनेस? फर्स्ट वान इज ट्विन्स प्रेग्नेन्सी। ट्विन्स प्रेग्नेन्सी छ भने मर्निङ सिकनेस हुने हाई चान्सेस हुन्छ। अर्को भनेको प्रिभियस हिस्ट्री अफ द मर्निङ सिकनेस छ भने चान्सेस हुन्छ। र अर्को जेनेटिकले पनि यो हुन्छ, इफ मम्मीलाई सिस्टरलाई भएको थियो मर्निङ सिकनेस प्रेग्नेन्सीको बेलामा भने आफूलाई पनि हुने चान्सेस चाहिँ बढी हुन्छ। साथीहरू प्रत्येक भिजिटमा हाम्रो भिजिट मिनिमम भिजिट कति हुन्छ? 4 हुन्छ एन्टिनेटल भिजिट। सो प्रत्येक भिजिटमा वुमेन्सहरूलाई कस्तो कम्फर्टेबल छ कि छैन, कस्तो कन्डिसन छ हैन, के भइरहेको छ तपाईलाई कि छैन भन्ने सोध्नुपर्छ। र जुन सुकै कन्डिसन भन्दाखेरि त्यो कन्डिसन्सहरूलाई इग्नोर गर्नु हुँदैन, माइनर कन्डिसनहरूलाई इग्नोर गर्नु हुँदैन। माइनरबाट नै मेजरमा जान सक्छ र क्रिटिकल रूप लिन सक्छ। सो सुरुमै यसलाई प्रिभेन्सन गर्नुपर्छ, ट्रिटमेन्ट दिनुपर्छ, टाइमली सजेसन दिनुपर्छ वुमेनलाई ट्रिटमेन्ट गराउनका लागि। र क्रिटिकल कन्डिसन छ भने डाक्टर कहाँ रेफर गरिदिनुपर्छ र वुमेन्सहरूलाई टाइममा इफ साइन सिम्पटम्स छ भने चाहिँ रिटर्न आएर चेक गराउनका लागि भनिराख्नुपर्छ। ओके साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई भिडियो? प्लिज कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच।